साच्चै यो समय चाहिँ एकदमै महत्त्वपूर्ण समय हो अनि तपाईले बाइबलमा पनि धेरै कुराहरू पाउनुहुन्छ येशूको सबै कुराहरू पाउनुहुन्छ तर येशूको अन्तिम हप्ताले तपाईले बाइबलमा अझै धेरै पाउनुहुन्छ अनि आज चाहिँ येशूको अन्तिम हप्ता पनि हो आज अन्तिम हप्ताको सुरुवात हो तपाईले कति जनाले सुन्नु भएको छ मनाउनु भएको छ पाम सन्डे भनेर अनि आज देखि चाहिँ येशूको अन्तिम हप्ता सुरु हुन्छ साच्चै नै यो पाम सन्डे चाहिँ एकदमै महत्त्वपूर्ण छ तपाईले अहिले केही देख्दै हुन्छ होला यहाँ तपाईहरु यहाँ गदा गदा देख्दै हुनुहुन्छ हैन यहाँ तपाईलाई यदि फूलको डेकोरेसन देख्दै हुनुहुन्छ प्रिय पाम भनेको एउटा यस्तो ट्री हो त्यो ट्री चाहिँ त्यति बेलाको समयमा यरुसलेममा चाहिँ कल्लै पाउँदे अनि यो समयमा यतातिर चाहिँ त्यति देख्दिन तर यतातिर छ नेपालमा त मलाई त्यति थाहा भएन तर तपाईले के भन्दा चाहिँ चिन्नुहुन्छ भने प्राय हामी सबैले नरिवलको रुख चाहिँ देखेका छौँ नरिवलको रुख तपाईँले देख्नु भएको छ नि होइन नरिवलको रुख जस्तै हुन्छ अनि पाम ट्रीलाई चाहिँ त्यो नरिवलको रुख पनि एउटा पाम ट्रीको एउटा एक खालको हजुर खजुर एउटै हो त्यो चाहिँ के अरे हिन्दीबाट हो तपाईँको विचार के अरे अनि आज पाम सन्डेलाई खजुरको आइटम पनि भन्छ होइन अनि विशेष गरी तपाईँले रुखै त देख्न सक्नुहुन्न अघि दाजुहरूले पनि भन्दै हुनुहुन्थ्यो तपाईँले पत्ता चाहिँ यस्तो हुन्छ यो खालको पत्ता चाहिँ यस्तो हुन्छ अनि एकदमै अग्लो हुन्छ एकदमै अग्लो हुन्छ सुरिलो जस्तो तपाईँले कोकोनटको के अरे कोकोनटको रुखलाई देख्नुहुन्छ सेम त्यस्तै हुन्छ अनि यसले चाहिँ के देखाउँछ भने यसले चाहिँ त्यति बेलाको समयको क्रिस्चियनहरूले चाहिँ के विश्वास गर्थ्यो र के भन्थ्यो भने उनीहरूको विश्वास चाहिँ के थियो भने चाहिँ उनीहरूको जब उनीहरूले खजुरको यो पामको लिभ्सलाई उनीहरूले उचाल्थे नि त्यो उचाल्दाखेरि चाहिँ उनीहरूले चाहिँ विजयको घोषणा गर्थे जब विजय हुन्छ त्यतिखेर यो इनारोहरू उचाल्थे साँच्चै आज हामी खजुरको आइतबारमा आएका छौँ तपाईँहरू सबैले मसँग यहुन्नाको पुस्तकलाई खोल्न सक्नुहुन्छ यहुन्ना 12 साँच्चै नै हामी महत्त्वपूर्ण कुरा हामी हेर्नेछौँ किनकि एकदमै महत्त्वपूर्ण दिन हो अनि यो दिनमा चाहिँ साँच्चै नै येशू यरुसलेम प्रवेश गर्नुभएको थियो तपाईँले यहुन्ना 12 अध्यायमा हेर्नुभयो भने यहुन्ना 12 अध्यायमा 12 12 हेर्नुभयो भने यो चाहिँ के छ भने निस्तचारको नजिक आइरहेको छ अब निस्तचार भनेको एउटा उनीहरूको यस्तो चाड हो कि जुन चाडमा चाहिँ सबै मानिसहरू भेला हुने अब यरुसलेममा भएको यहुदीहरू त यरुसलेमको भइहाले तर यरुसलेमदेखि उतातिर छरिएको अरू जति यहुदीहरू छ नि त्यो सबै यहुदीहरू चाहिँ यतिखेर यरुसलेममा भेला हुन्थ्यो सबैजना यरुसलेममा भेला हुन्थ्यो किनकि यो चाहिँ एकदमै महत्त्वपूर्ण यो चाहिँ मनाउनै पर्ने उनीहरूले किनकि जब उनीहरूले यो चाड मनाउँथ्यो भने चाहिँ नि साँच्चै नै उनीहरूको एउटा यो सम्झना हुन्थ्यो जब मोसाले चाहिँ आज त्यो दासत्वको देशबाट चाहिँ उसले निकाल्नु आँट्दाखेरि चाहिँ अन्तिममा उनीहरूले निस्ता चाड मनाएको छ होइन उनीहरूले चाहिँ त्यति बेलाको समयमा के अरे बलि गरेर अनि त्यो रगत चाहिँ उनीहरूले ढोकामा जुन लगाएको छ नि हजुर निस्ता चाड चाहिँ त्यो कुराहरू देखाउँदछ अनि यो चाड चाहिँ उनीहरूले एकदमै महत्त्वपूर्ण चाड हो अनि यतिखेर चाहिँ मानिसहरू एकदमै धेरै भेला भएको हुन्छ एकदमै धेरै भेला भएको हुन्छ अनि यतिखेर चाहिँ अनि मानिसहरूले चाहिँ येशूमा आउँदै हुनुहुन्छ भन्ने कुरा उनीहरूले सुन्छ हामी पढ्नेछौँ बाह्रदेखि हामी पढ्नेछौँ यहुन्ना 12:12 हामी पढ्नेछौँ भोलिपल्ट चाडमा आउने यो चाडमा भनेको
अर्थ चाहिँ निस्ता चाडमा मानिसहरू आउने भोलिपल्ट चाडमा आउने ठुलो भीडले येशु यरुशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हागाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के अब कराउँदै चाहिँ के भने होसाना धन्य परमप्रभुको नाममा आउने इजरायलका राजा अनि गदाको एउटा बछडो भेटाएर येशु त्यसमाथि चढ्नुभयो जस्तो लेखिएको छ यो चाहिँ जकरिया 9 को नम्बरमा आउँछ सिवनको छोरी नडराउ हेर तिम्रा राजा गदाको बछडामा सवार भएर आउँदै हुनुहुन्छ यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन् तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले बुझे उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नु हुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिने रहे उहाँले यो चिन्ह गर्नुभएको थियो भने सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएको थियो तर फरिसीहरूले एक अर्कालाई भन्न लागे हेर तिमीहरूबाट केही हुने होइन देख्दछौ संसारै त्यसको पछि लागिसक्यो साँच्चै नै यहाँ तपाईँले धेरै मानिसहरू देख्नुहुन्छ एउटा येशूको चेलाहरू देख्नुहुन्छ अर्को चाहिँ त्यहीँ भएको मानिसहरू देख्नुहुन्छ अनि अर्को चाहिँ लाजरसलाई उठाएको मानिस लाजरसलाई उठाउँदाखेरि चाहिँ देख्ने मानिसहरू तपाईँले यहाँ देख्नुहुन्छ अनि अर्को चाहिँ आज इजरायलदेखि बाहिरको युदीहरू चाहिँ चाड मनाउन आएको मानिसहरू तपाईँले देख्नुहुन्छ अनि अर्को मानिस चाहिँ तपाईँहरूले यहाँ धर्मगुरुहरू देख्नुहुन्छ यहाँ चाहिँ फरिसीहरू देख्नुहुन्छ अनि यति धेरै मानिसहरू कतिले भन्दा हुन्छ उसले चाहिँ लाजरसलाई मृत्यु भएको त्यत्रो दिन भइसकेको थियो तर जब उसले बोलाए लाजरस चाहिँ उठेर आयो अनि त्यो भनिरहेको छ अनि सुन्ने मान्छेहरूले पनि ए हो र भनेर त आइरहेको छ अनि सबैले यी कुराहरू गरिरहेको छ जब येशू आयो भने सुनेछ उनीहरूले एउटा कुरा भनेको छ होसाना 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 हामी पनि प्रायः हेर्नु पनि के बेला गाउँछौँ होसाना होसाना अच्छा होसाना भनेको चाहिँ के हो भनेको चाहिँ होसाना भनेको चाहिँ सेभ मी नाउ सेभ नाउ होसाना भनेको चाहिँ रिस्क्यु मी नाउ मलाई अहिले बचाऊ भनेको किनकि येशू चाहिँ राजा हुनुहुन्थ्यो अनि राजाले चाहिँ मानिसहरूले त्यहाँ भनिरहेको छ मलाई बचाऊ बचाऊ हामीलाई बचाऊ बचाऊ अहिले नै हामीलाई बचाऊ भनिरहेको छ अनि खजुरको हाँगाहरूले पनि पत्ताहरूले पनि यही देखाएर चाहिँ तपाईँमा विजय छ तपाईँमा विजय छ अनि मानिसहरूले यत्तिकै पछ्याइरहेको छ उनीहरूको त्यहाँ राज्य थिएन उनीहरूको राजा थिएन त्यति बेलाको समयमा अनि उनीहरूले चाहिँ सोचिरहेको थियो अब येशू आउनुहुन्छ येशू आउनुहुन्छ अनि येशू क्रिस आउनुहुन्छ क्रिस आएर चाहिँ आज हामीलाई बचाउनुहुन्छ त्यति बेला एकदमै उनीहरूको राइट समय थियो किनकि उनीहरूमा मानिसहरू पनि धेरै थिए किनकि बाहिरबाट चाड मनाउने मानिसहरू पनि धेरै आएका थिए अब साँच्चै नै यो चाहिँ तपाईँले मत्तीमा पनि पाउनुहुन्छ मर्कुसमा पनि पाउनुहुन्छ लुकामा पनि पाउनुहुन्छ र यो उनीहरूको अहिले हामी पढिरहेका छौँ साँच्चै नै प्रिय तपाईँले लुकाको पुस्तकमा हेर्नुभयो भने जब येशूले त्यो भिडलाई देख्नुभयो येशू रुनु भयो किन रुनु भयो किनकि जब येशूले त्यो भिडलाई देख्नुभयो नि त्यो भिडलाई देख्दाखेरि चाहिँ मानिसहरूको विचारलाई उहाँले बुझ्नुभयो मानिसहरू कस्तो सोच्नुहुन्छ मानिसहरूको सोचाइ कस्तो छ येशूलाई पहिला नि थाहा हुन्छ उहाँले अगाडि नै जान्नुहुन्छ साँच्चै नै प्रिय जब येशूले ती मानिसहरूलाई देखे अनि येशू त्यो रुनुभयो उनीहरूको हृदयलाई येशूले बुझ्नुभयो अनि येशू रुनुभयो किनकि त्यो मानिसहरूको सोचाइ चाहिँ के थियो होसना होसना हामीलाई बचाउनुहोस् बचाउनुहोस् हामीलाई राज्य दिनुहोस् तपाईँ हाम्रो राजा हुनुहुन्छ यहाँ के भनेको छ होसना धन्य परमप्रभुको नाममा आउने इजरायलका राजा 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 भनिरहेको छ
राजा खुसीलाई भेटाए तर येशू त राजा उनीहरूले सोचेको जस्तो लडाइँ गर्नको निम्ति आउनु भएको थिएन तपाईँलाई थाहा छ यो आजको आइतबार चाहिँ यी मानिसहरूले होसना होसना राजा राजा भनेर जो मान्छेले कराए नि यही कराउने मान्छेले केही दिन पछाडि येशूलाई भन्यो क्रुसमा टाँग क्रुसमा टाँग क्रुसमा टाँग भन्यो यही मानिसहरू थियो जब येशू यरुशलेममा प्रवेश गर्दाखेरि आफ्नो लुगाहरू ओछ्याए होइन खजुरको खाजाहरू ओछ्याए उहाँलाई पुरै भव्य स्वागत गरे किनकि उनीहरूले सोचेको थियो कि येशू चाहिँ अब यरुशलेम आउनुहुन्छ यरुशलेम आएर चाहिँ त्यति बेलाको समयमा त्यो ब्यारेकमा गएर राजाहरूसँग सिपाहीहरूसँग लडाइँ गरेर अब हाम्रो देश यो हाम्रो देश भनेर कब्जा गर्छ भन्ने सोचले चाहिँ उनीहरूले होसना होसना भनेर लिएको थियो तर मानिसहरू बुझेको थिएन येशू यरुशलेमभित्र आउनुभयो अनि यरुशलेमभित्र आए पछाडि फेरि भोलिपल्ट येशू चाहिँ ब्यारेकमा जानु भएन येशू चाहिँ झगडा गर्न जानु भएन येशू मन्दिरभित्र जानुभयो किनकि येशू चाहिँ लडाइँ गरेर आफ्नो राज्य ल्याउनको निम्ति आउनुभएको थिएन येशूले चाहिँ आज हामीलाई आफ्नै तयारी पार्नको निम्ति आउनुभएको थियो परमेश्वरको राज्य तयार पार्नको निम्ति आउनुभएको थियो इजरायलको राजा खडा हुनको निम्ति होइन इजरायलको राज्य गर्नको निम्ति होइन किनकि येशूले त सुरुमा एउटा कुरा भन्नुभयो जब यहुन्ना बप्तिस्मा दिने यहुन्ना मरे पछाडि येशूको प्रचार सुरु भयो नि केबाट सुरु भयो पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिकै आएको छ हालेलुया आज मानिसहरूले के सोचिरहेको थियो येशू आउनुभयो अब ख्रिस्ट आउनुभयो अब ख्रिस्ट आउनुभयो पछाडि चाहिँ अब उनीहरूले चाहिँ रोमी शासनको विरुद्धमा लडाइँ गरेर चाहिँ हाम्रो राज्य फेरि पनि फिर्ता ल्याउँछ भनेर चाहिँ उनीहरूको सोचाइ थियो तर येशूले त त्यो दिन यसो हेर्दाखेरि मानिसहरूको विचार अर्कै रहेछ मानिसहरूको विचार त लडाइँ गर्ने रहेछ मानिसहरूको विचार त उनीहरूले राज्य ल्याउने रहेछ अनि येशू त्यो देखेर रुनु भयो येशू मन्दिरमा पसेर चाहिँ मन्दिरमा पसेर के गर्नुभयो किनबेच गर्नेहरूलाई उनीहरूको पैसा साट्नेहरूलाई होइन परेवा बेच्नेहरूलाई भेडा बाख्रा बेच्नेहरूको सबै आसनहरू उहाँले फर्काइदिनु भयो तिनीहरूलाई त्यहाँबाट धपाइदिनु भयो त्यहाँबाट हटाइदिनु भयो प्रिय मानिसहरूले सोचिरहेको थियो अब हामी लडाइँ गरेर हाम्रो राज्य फिर्ता लिन्छौँ तर येशूले त मन्दिरमा गएर नि ती मानिसहरूलाई नि येशूले हप्काउनु भयो गराउनु भयो येशूले भन्नुभयो यस्तो लेखिएको छ मेरो घर प्रार्थनाको घर गराइरहेको छ जाति जातिहरूको निम्ति हालेलुया तर तिमीहरूले धेरै यसलाई डाकुको अड्डा बनाएका छौ त्यति बेला मानिसहरू धेरै ठाउँबाट आएको थिए होइन अब उदाहरण हामी यहाँदेखि इजरायल गयौँ भने त बलिदान गर्नको निम्ति यहाँदेखि हामी बोका बोकेर जाँदैनौँ त वहीँ बसेर किन्छौँ अब हाम्रो यहाँ अमेरिकन पैसा त इजरायलमा चल्दैन नि त पैसा साट्नु पऱ्यो हरेक कुरा गर्नु पऱ्यो अनि उनीहरूले चाहिँ एउटा ठाउँै ढाकेको थियो क्या त्यति बेलाको समयमा आज बाइबल विद्वानहरूले भन्छन् त्यति बेलाको समयमा उनीहरूले एउटा छुट्टै राखेको हुन्थ्यो क्या जस्तै अहिलेको समयमा हाम्रो सम्पत्ति गर्ने भवन यो छ भने हाम्रो डाइनिङ भवन फरक छ त्यति बेलाको समयमा उनीहरूले आराधना गर्ने ठाउँ एउटा थियो भने चाहिँ आज विदेशबाट अर्को ठाउँबाट आउने मानिसहरूलाई एउटा जग्गा दिएको थियो त्यो जग्गा चाहिँ तिनीहरूले चाहिँ पैसा साट्ने तिनीहरूले चाहिँ परिवार बेच्ने आज गाईबस्तुहरू भेडा बाख्राहरू बोकाहरू बेच्ने उनीहरूले त्यस्तो ठाउँ बनाइरहेको थियो अनि येशूले त्यो देखेर चाहिँ अनि येशू मनमा रुनुभयो अनि येशूले चाहिँ ती सबैलाई भत्काइदिनु भयो ती सबैलाई हटाइदिनु साँच्चै नै प्रिय अब प्रश्न तपाईँ नि हामीमा यो छ येशू चाहिँ आज हाम्रो चर्चमा हाम्रो हृदयमा यरुशलेममा प्रवेश गरेर चाहिँ प्रवेश गरिसक्नु भएको छ हालेलुया येशू प्रवेश गरिसक्नु भएको छ तपाईँ नि हामीले चाहिँ होसना होसना भन्दै हाम्रो
हामीले येशूलाई हाम्रो हृदयमा हाम्रो मण्डलीमा हामीले स्वागत गरिसकेका छौँ. अब म तपाईँलाई यो भन्न चाहन्छु, हामीले येशूलाई स्वागत गरिसकेका छौँ, तर के तपाईँ येशूलाई ती पुजारीहरूले जस्तै स्वागत गर्नुहुन्थ्यो कि ती मानिसहरूले जसले होसना होसना राजा भनेर स्वागत गरिरहेको थियो. कतिखेर हामी के हुन्छ भने येशूको कार्य हामी हाम्रो जीवनमा अनुभव गर्छौँ, येशूको कार्यलाई हामी देख्छौँ अनि हामी परमेश्वरलाई महिमा दिन्छौँ. आज यी मानिसहरूले होसना भने जस्तै हामी येशूलाई होसना भन्छौँ, तर फेरि केही दिन पछाडि यी मानिसले होसना भन्ने मानिसले क्रुसमा टाँगा भन्यो. तपाईँले हामी पनि कोही बेला हाम्रो कार्यहरूले हाम्रो व्यवहारहरूले हाम्रो बोली वचनले हाम्रो सोचाइले हामी येशूलाई क्रुसमा टाँगिरहेका छौँ. प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, आज पाल सन्डे येशूको येशूजी यरुशलेममा प्रवेश गर्नुभएको अर्को हिसाबले भन्यो भने अब येशूको दुःखको दिन सुरु भएको, अब येशूको पीडाको दिन सुरु भएको. साँच्चै नै प्रिय, तपाईँले हाम्रो जीवनमा पनि येशू आउनुभएको छ. यरुशलेममा येशूलाई स्वागत गरे चाहिँ तपाईँले हामीले कतिजनाले 5 वर्ष अगाडि 6 वर्ष अगाडि 10 12 15 वर्ष अगाडि हामीले हाम्रो हृदयमा येशूलाई स्वागत गरिसकेका छौँ, हामीले ग्रहण गरिसकेका छौँ, उहाँमा बप्तिस्मा लिइसकेका छौँ. प्रिय, तपाईँले हामीलाई परमेश्वरले उहाँको राज्यमा बोलाइसक्नु भएको छ. अब म तपाईँलाई यही भन्न चाहन्छु के तपाईँले हामीले येशूलाई क्रुसमा टाँगा भनेर चिच्याए चाहिँ हामीले येशूलाई क्रुसमा टाँगिरहेका छौँ. प्रिय, त्यति बेलाको समयमा त ती मानिसहरूले बुझेनन्, तर आज हामीले त बुझेका छौँ येशू तपाईँ मेरो निम्ति मर्नुभएको छ, तपाईँ हाम्रो निम्ति मर्नुभएको छ. के तपाईँले हामीले येशूलाई फेरि पनि क्रुसमा टाँगिरहेका छौँ. म यही भन्न चाहन्छु, हामीमा कति कमजोरीहरू छ, हामीले कति सोचे जस्तो हामी गर्न सक्दैनौँ. कतिखेर त हामी हाम्रो परिवारलाई परमेश्वर कहाँ हामी डोर्याउन सक्दैनौँ. म मेरो परिवारलाई अझ साँच्चै नै मेरो हृदयले नै म मेरो परिवारलाई परमेश्वर कहाँ डोर्याउन कोसिस गर्छु, तर मेरो परिवार मान्दैन. कतिखेर त म प्रभुको निम्ति यो कार्य गर्न चाहन्छु त्यो कार्य गर्न चाहन्छु, तर म शरीरमा भएको कारणले गर्दाखेरि म ती कुराहरू गर्न सक्दिनँ. ममा कति कुराहरू अभाव हुन्छ, मैले सोचेको कुराहरू कति पुरा हुँदैन, मैले चाहेको जस्तो मेरो श्रीमान हुँदैन, मैले चाहेको जस्तो मेरो श्रीमती हुँदैन, र मैले चाहेको जस्तो मेरो छोराछोरी बुहारी ज्वाइँहरू हुँदैन. तर पनि प्रिय, के तपाईँ हामीले कोसिस गरिरहेका छौँ? साँच्चै नै प्रिय, तपाईँ हामी पनि के येशूलाई क्रुसमा टाँगा भनेको जस्तै हामीले टाँगिरहेका छौँ? अब येशूलाई क्रुसमा टाँग्नको निम्ति यी मानिसहरू जस्तै होसना भनेर क्रुसमा टाँगा क्रुसमा टाँगा क्रुसमा टाँगा क्रुसमा टाँगा भनेर चिच्याए गर्नु पर्दैन. कोही बेला के हुन्छ भने हामीले गर्ने कुराहरू सानो कुराहरू प्रभुलाई साइडमा राखेर हामी यी कुराहरू गर्छौँ भने जुन कुरा चाहिँ परमेश्वरले चाहनुहुन्न, जुन कुरा चाहिँ राम्रो छैन, जुन कुरा चाहिँ अझ त्यो कुराले चाहिँ तपाईँलाई खराब गर्छ, त्यो कुराले चाहिँ तपाईँलाई परमेश्वरदेखि अलिकति टाढा बनाउँछ, हामी त्यो कुराहरू गरिरहेको हुन्छौँ. यदि हामी त्यो कुराहरू गर्छौँ भने प्रिय, तपाईँले हामीले यी मानिसले क्रुसमा टाँगा भने जस्तै नै हामीले येशूलाई क्रुसमा टाँगिरहेका हुन्छौँ. येशूको विजय प्रवेश भइसकेको छ. तपाईँले हामीले खजुरले जस्तै हामीले येशूलाई उचालिसकेका छौँ प्रिय, तर येशूलाई उचालेर राजा घोषणा गरेर हामीले क्रुसमा टाँगिरहेका हुन्छौँ. म तपाईँले यही भन्न चाहन्छु, येशूले त हामीलाई क्षमा गर्नुहुन्छ, तर के
बारम्बार यसलाई क्रुसमा टाङ्गिरहनु म यही भन्न चाहन्छु प्रिय कति खेर हामी संसारको कुरामा कुरालाई येशूलाई साटिरहेका हुन्छौँ राजाले भने यसमा म केही गल्ती देख्दिन यो तिमीहरूको येशूमा म केही गल्ती देख्दिन यसलाई म छोड्दिन सक्छु तिमीहरूले डिसाइड गर भन्दाखेरि उनीहरूले के भने होइन होइन येशूलाई क्रुसमा टाँग्नै पर्छ येशूलाई क्रुसमा टाँग्नै पर्छ येशू हामीलाई चाहिँदैन बरु बारम्बार हामीलाई दिनु बारम्बारलाई छोडिदेऊ प्रिय कतिखेर हामी के गरिरहेको हुन्छौँ भने हामीलाई संसारको केही कुराहरू गर्दाखेरि हामीलाई फाइदा भइरहेको हुन्छ साँच्चै नै त्यो फाइदाले गर्दाखेरि चाहिँ आज हामीले सम्पत्तिलाई छोडिदिइरहेका हुन्छौँ अमेरिकामा त कति ठाउँमा त आइतबार काम गऱ्यो भने नि प्रिय डबल पैसा दिन्छ ओभरटाइम मात्रै नभएर डबल पैसा दिन्छ अनि त्यो पैसाको लोभले हामी सङ्गति आउन छोडिरहेका हुन्छौँ तपाईँको तपाईँको आइतबार स्ट्यान्डले छ त्यो त प्रब्लम पनि जान्नुहुन्छ तर तपाईँ त्यो पैसाको सोचेर मानिसहरूलाई हुनुहुन्छ मेरो आइतबार ओभरटाइम छ तपाईँ जानुहुन्छ नि प्रिय तपाईँले येशूलाई क्रुसमा टाँग्नुपर्छ भनिरहनु पर्दैन येशूलाई येशूलाई क्रुसमा टाँग बरम्बालाई हामीलाई देऊ भने जस्तै तपाईँले पैसालाई मागेर चाहिँ येशूलाई क्रुसमा पठाइरहनु भएको हुन्छ प्रिय तपाईँ हामी हेर्नुहोस् त तपाईँ हाम्रै परिवारबाट पनि हामी कतिजना चर्च आएका छौँ हामीले विश्वासीलाई चाहिएको के हो विश्वासीलाई चाहिएको भनेको चाहिँ परमेश्वर हो येशू हो पवित्र आत्मा हो प्रिय तपाईँले हामीले चाहिँ येशू हाम्रो परमेश्वर हाम्रो पवित्र आत्मालाई चाहिँ हामीले कोही बेला साटिरहेका हुन्छौँ हरेक कुरामा प्रिय कतिखेर त के हुन्छ भने प्रिय हामी लन्ड्री जानको लागि हामी सङ्गति आउँदैनौँ अलिकति टाउको दुख्दाखेरि हामी सङ्गति आउँदैनौँ अलिकति केही समस्या भयो घरमा पाहुना आयो भने हामी सङ्गति जाँदैनौँ प्रिय तपाईँले हामीले चाहिँ येशूलाई क्रुसमा टाँगिरहेका छौँ हामी सानो सानो कुरामा सानो सानो कुरामा हामी येशूलाई कोही बेला खैनीसँग साथ दिइरहेको हुन्छौँ तपाईँको दुई रुपियाँको खैनीले तपाईँलाई 20 दिनसम्म थाल्ला तर प्रिय त्यो 20 दिनले चाहिँ तपाईँले येशूदेखि टाँगो पुऱ्याइदिन्छ बरु त्यो 2 रुपियाँ बचाउनुहोस् 2 रुपियाँ येशूको नाममा दिनुहोस् तपाईँलाई त्यो 2 रुपियाँको पानले गर्दा नि 2 रुपियाँको चुरोटले गर्दा नि तपाईँलाई येशूदेखि टाँगो पुऱ्याइदिनु हुन्छ अझ 2 घन्टाको सङ्गति प्रिय हामी 2 घन्टाको सङ्गति हामी यहाँ आएर गर्छौँ 2 घन्टाको सङ्गति हामी आउन सक्दैनौँ प्रिय हामीले घरमा खाना पकाउनुपर्ने हुन्छ घरमा के गर्नुपर्ने हुन्छ के गर्नु यो गर्नुपर्ने त्यो गर्नुपर्ने प्रिय तपाईँले हामीले चाहिँ येशूलाई क्रुसमा टाँगिरहेको हुन्छ अन्तमा म यही भन्न चाहन्छु प्रिय तपाईँले हामी जब येशूलाई तपाईँले हामीले राजा हुनुहुन्छ भनेर हामीले भनिसकेका छौँ भने अब तपाईँले हामी चाहिँ येशूलाई फेरि क्रुसमा नटाङ्नु येशूलाई फेरि क्रुसमा नटाङ्नु येशू चाहिँ तपाईँले मेरो हृदयमा बस्न चाहनुहुन्छ फेरि क्रुसमा जान चाहनुहुन्न उहाँ क्रुसमा गइसक्नु भएको छ अब तपाईँले मेरो हृदयमा बस्न चाहनुहुन्छ साँच्चै नै अघि बिहान मैले उठेर फेसबुकमा यसो हेर्दाखेरि सञ्जीव शर्माले एउटा कुरा पोस्ट गर्नुभएको थियो किनकि आज खजुरको आइतबार पनि भन्छ होइन परमेश्वरले खजुर चाहनुहुन्न उहाँले हजुर चाहनुहुन्छ म साह्रै राम्रो लाग्यो यसको उहाँले भन्नु खोज्नुभएको चाहिँ परमेश्वरले खजुर चाहनुभएको होइन तर परमेश्वरले हजुरहरू चाहनुभएको तपाईँहरू चाहनुभएको यसै कारणले पनि प्रिय येशूको प्रवेश जब आज यरुशलेममा भयो येशू रुनुभयो किनकि उहाँले मानिसहरू मानिसहरूको हृदय बुझ्नु भयो तर येशू
jaba hamro mandali ma new generation church ma pravesh garnu huncha ni ke tapai lai herera yesu runu huncha ke tapai lai herera yesu aaudi khusi huncha priyo tapai afle afna jachnus tapai lai herera yesu runu huncha bhanne ni aaja yesu runu ma bhuli hasne banaunus parmeshwar le tapai lai aashish garnuhuncha yo 500 le ma chhi साच्चै नै परमेश्वरले तपाईहरु सबैलाई प्रशस्त आशिष गर्नु भएको होस् र यो पाप सन्डे चाहिँ साच्चै नै तपाईको निम्ति छ आज विजयको दिन भएको होस् यो पाप सन्डे चाहिँ नि तपाईको हृदयमा चाहिँ येशूलाई आज साच्चै नै केही समयको लागि मात्रै येशू राजा होइन तर जिन्दगी भरि नै येशू तपाईको राजा भएको छ हालेलुया हालेलुया साच्चै नै प्रिय यदि येशूलाई हामी राजा भन्छौ भने नि येशूले कति दुःखहरु भोग्नु भएको छ आजको दिनको त त्यो दुःखमा पनि हामी सम्मानित हुन्छ हालेलुया हालेलुया हुन्छ परमेश्वरले तपाईहरु सबैलाई प्रशस्त आशिष गर्नु भएको होस् तपाईहरु यो पाँच समय चाहिँ आशिषित बिताउनुस् भन्ने म यही प्रार्थना गर्छु यही इच्छा गर्छु अनि यो समय फेरि पनि लिड गर्नु भने हाम्रो दिला दिन चाहन्छु सबैलाई जय मसीह